यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। दुई बुँदे सहमतिपछि अछाम पञ्चदेवलका विनोद शाहीको शव उठ्यो। हत्या आरोपमा 5 जना पक्राउ। पुष्पलाल मध्यपहाडी लोकमार्गको अवरोध पनि हट्यो। प्रदेश 1 र लुम्बिनीद्वारा नीति तथा कार्यक्रम सार्वजनिक। कृषि क्षेत्रलाई प्राथमिकता। स्थायी राजधानी र नामबारे प्रदेश 1 मौन। मध्य पहाडी राजमार्ग सञ्चालनमा आएपछि पहाडी जिल्लामा जनजीवन सहज। बसाइसराई रोकियो। जीवनस्तरमा पनि सुधार। र भैँसे हेटौडा रोपवे 21 वर्षदेखि बन्द। जीर्ण संरचना हटाउन सम्बन्धित निकाय उदासीन। जुनसुकै बेला चुडिएर बस्तीमा खस्न सक्ने जोखिम। पीडित पक्ष र प्रशासन बीच दुई बुँदे सहमतिपछि पुष्पलाल मध्यपहाडी लोकमार्ग अछाम खण्डमा 5 दिनदेखिको अवरोध हटेको छ। जेठ 17 गते बेपत्ता पञ्चदेवल विनायक नगरपालिकाका विनोद शाही जेठ 21 गते मृत भेटिएपछि दोषीको पहिचान र कारबाहीको माग राखी आफन्तले सडक अवरुद्ध पारेका थिए। मृतकका आफन्त र प्रशासन बीच घटनाको अनुसन्धान र शवको पोस्टमार्टम गर्न सहमत भएपछि सडकमा सवारी सञ्चालनमा आएको हो। प्रहरीले शाहीको हत्या आरोपमा हिजो नै 5 जनालाई पक्राउ गरिसकेको छ। पीडित पक्ष र डिभिजन 1 कार्यालय बीच सहमति भएपछि 3 दिनदेखि अवरुद्ध गुलरिया राजापुर सडक खण्ड नियमित भएको छ। सोमबार बिहान बाघको आक्रमणबाट अस्मिता थारू घाइते भएपछि वन्यजन्तुको उचित व्यवस्थापन गर्नुपर्ने माग राखी प्रदर्शन भएको थियो। मंगलबार भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 18 वर्षीय नवीना थारूको मृत्यु भएपछि स्थिति तनावपूर्ण बनेको थियो। मृतकका परिवारलाई 20 लाख रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउन गृह मन्त्रालयलाई अनुरोध गर्ने, शालिग निर्माण गर्ने, मृतक थारूलाई शहीद घोषणा गर्न नेपाल सरकारसँग अनुरोध गर्ने, झडपमा घाइते भएकाको सबै उपचार खर्च बेहोर्न सरकारलाई अनुरोध गर्ने लगायतमा सहमति जुटेपछि अवरुद्ध सडक खुलेको हो। दार्चुलामा आगो लगाएर एकल महिलाको हत्या भएको छ। शैलशिखर नगरपालिका 1 बारिलकी 45 वर्षीय अनिवा खडायतको आगो लगाएर हत्या भएको प्रहरीले जनाएको छ। घर नजिकैको खरको थुप्रोमा आगो लगाएर महिलाको हत्या भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्टले जानकारी दिए। घटनाको अनुसन्धानका लागि प्रहरी टोली परिचालन गरिएको र गाउँकै 2 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रदेश 1 सरकारले कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारका तर्फबाट प्रदेश प्रमुख परशुराम खापुङले बुधबार प्रदेश सभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आयात प्रतिस्थापनका लागि कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गरिने उल्लेख छ। त्यसका लागि सरकारले प्रादेशिक कृषि विकास रणनीति तय गर्ने जनाइएको छ। नीति तथा कार्यक्रममा दिगो कृषि विकासका लागि माटो परीक्षण र माटो सुधार कार्यक्रम, उत्पादनका आधारमा किसानलाई सोझै अनुदान दिने लगायत उल्लेख गरिएको छ। यसका साथै प्रदेश 1 मा चर्चामा रहेको घरेलु रक्सी ब्रान्डिङ गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। संघीय सरकारको समन्वयमा प्रदेशका नागरिकहरूको आय आर्जन र रोजगारी सृजना गर्न घरेलु मदिरा ब्रान्डिङ गरिनेछ। प्रदेशमा रोजगारीका अवसर वृद्धि गर्न तथा श्रम बजारको माग र आपूर्ति बीच सामञ्जस्यता कायम गर्न प्रदेश रोजगार नीति तर्जुमा गरी लागू गरिनेछ। यस्तै प्रदेशले भू उपयोग नीति ल्याएर कार्यान्वयन गर्ने, सहकारी शिक्षा नेतृत्व विकास, व्यावसायिक योजना र उद्यमशीलता विकासका तालिम सञ्चालन गर्ने तथा टोलटोलमा सहकारी घर-घरमा रोजगारी अभियान चलाउने पनि नीति तथा कार्यक्रममै उल्लेख गरिएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले पनि आजै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी निर्माणको योजनालाई गौरवको आयोजना घोषणा गर्दै प्रदेश प्रमुख अमित शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा बुटवललाई आर्थिक राजधानी र कपिलवस्तुलाई सांस्कृतिक राजधानी बनाइने उल्लेख छ। लुम्बिनी प्रादेशिक अस्पताल, लुम्बिनी प्राविधिक विश्वविद्यालय, पाल्पाको रामपुरदेखि रोल्पाको पातेहल्ना, जिनावाङ, रामपुर, कपुरकोट, जीवराज आश्रित सडक र कृष्णसेन इच्छुक मार्गलाई पनि प्रादेशिक गौरवको आयोजनाको रूपमा विकास गरी कार्यान्वयन गरिने प्रदेश प्रमुख शेरचनले बताएका छन्। मध्य प्रदेशको प्रदेशबाट
मध्य प्रदेशको प्रदेशसभाबाट नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको छ। आज बसेको प्रदेशसभाको बैठकले नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको हो। नीति तथा कार्यक्रम पारितका लागि गरिएको प्रस्तावमाथि संशोधन प्रस्ताव परेको थियो। मुख्यमन्त्री लालबाबु राउतले नीति तथा कार्यक्रममा सबैको भावना समेटिएको भन्दै आश्वस्त पारेपछि संशोधन प्रस्ताव फिर्ता लिएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मध्य प्रदेशमा जनसङ्ख्याको आधारमा पुनर्निर्वाचन क्षेत्र निर्धारण गर्न माग गरेका छन्। आज जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले राष्ट्रिय जनगणना अनुसार मधेसको संख्या बढेर 53% पुगेको भन्दै निर्वाचन क्षेत्र पुनः निर्धारण गर्नुपर्ने माग राखेका हुन्। समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणाली त्रुटिपूर्ण र खर्चिलो रहेको उनको तर्क छ। जो 53% जनसंख्या भेले वृद्धि भ वृद्धि जनसंख्या वृद्धि के अनेकों कारण भ सके छे। तो 53% मधेश के जनसंख्या का 53% प्रतिनिधित्व करऽ के लेल निर्वाचन क्षेत्र हो। वर्तमान 5 दलीय गठबन्धन प्रदेश र संघीय निर्वाचनमा पनि सँगसँगै जाने सहमति भएकोले गठबन्धन कायमै रहने अध्यक्ष यादवले बताए। 5 दलीय गठबन्धनकै कारण लोकतन्त्रमाथिको खतरा टर्दै गएको र लोकतन्त्रलाई संस्थागत गर्न सफल भएको उनको दाबी छ। 2020 सालमा स्थापित सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले चुनढुङ्गा ओसार्न भैँसेखानीदेखि हेटौडा उपमहानगरपालिका 9 स्थित उद्योगसम्म निर्माण गरेको 11 किलोमिटर लामो रोपवे 2058 सालदेखि बन्द छ। 58 वर्ष अघि निर्माण भएको जीर्ण रोपवेको संरचना हटाउन र व्यवस्थापन गर्न नेपाल सरकार र उद्योग उदासीन हुँदा दुर्घटनाको जोखिम बढेको छ। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले आफ्नो उद्योगका लागि चाहिने कच्चा पदार्थको रूपमा चुनढुङ्गा मकवानपुरकै भैँसेखानीबाट आफ्नो उद्योगसम्म ल्याउने गर्दथ्यो। रोपवेबाट चुनढुङ्गा ल्याउनुभन्दा ट्रिपरमा ल्याउँदा लागत कम हुने भएपछि 2058 सालदेखि रोपवेबाट चुनढुङ्गा ल्याउन बन्द गरियो। 21 वर्षदेखि बन्द रहेको जीर्ण रोपवेका बकेट अहिले पनि तारमै झुन्डिएका छन्। भैँसेखानी आसपासको क्षेत्र हेटौडा उपमहानगरको वडा नम्बर 1, 10 र 9 का बासिन्दा जीर्ण रोपवेका कारण त्रासमा छन्। बच्चालाई घाइते हुन सक्छ, अब फ्यामिली प्रब्लमहरू पनि हुन सक्छ अनि त्यसैले उपचार गर्न सक्दैन अनि त्यही कारणले हटाइदिनु पर्छ यस्तो उयोहरू। यो चाहिँ हाम्रो लागि जोखिम छ है, अनि यसलाई हटायो भने हामीलाई सुरक्षित हुन्छ अनि त्यो क्लासमा पढ्दाखेरि है यो झर्छ कि भन्ने हामीलाई पनि अलिकति नराम्रो लाग्थ्यो। अब त्यो केही गरी हटायो भने त हामीलाई सुरक्षित हुन्छ। हेटौडाको त्रिवेणी आधारभूत विद्यालयका विद्यार्थी र शिक्षक कति बेला रोपवेको लट्ठा चुडिने हो भन्ने त्रासमै अध्ययन अध्यापन गर्न बाध्य छन्। कतिपय रोपवेका डिब्बामा अहिले पनि चुनढुङ्गा भरिएका छन्। लट्ठा र खम्बामा खिया लागिसकेको छ। जुनसुकै बेला रोपवेको तार चुडिएर दुर्घटना हुन सक्ने तर्फ सचेत गराउँदै विद्यालयका शिक्षक र विद्यार्थीले हटाइदिन माग गरेका छन्। अहिले तुरुन्तै हेर्दाखेरिलाई जोखिम नदेखे पनि हैन, भोलि कथम कजाति ठुलो हुरी बतास आएको कन्डिसन र छुट्टी हुँदाखेरि चाहिँ बच्चाहरू त्यो रोप लाइनको मुनि चाहिँ गएको कन्डिसन हुँदाखेरि चाहिँ त्यसले चाहिँ धेरै नै जोखिम देखिन्छ। हामीले क्लासमा पनि इन्फर्म चाहिँ गरिराखेको हुन्छौँ, छुट्टी हुँदाखेरि पनि पछाडि चाहिँ जाने नगर्नु किनभने हैन तारहरुकोले चाहिँ रिस्क हुन्छ भनेर रोक्ने काम त हुन्छ, तर पनि अब बच्चा हो कुनै टाइम गइदिन सक्छ नि त। उद्योग प्रशासनले भने बस्तीको बीचमा रहेको रोपवेका कारण दुर्घटना भए त्यसको जिम्मेवारी आफूहरूकै हुने भएकोले व्यवस्थापनमा उद्योग लागिरहेको बताएको छ। तर 21 वर्षमा पनि नहटेको रोपवे कहिले हट्छ भन्ने जवाफ उद्योग प्रशासनसँग छैन। हामी प्रक्रियामा गइसकेको हो, कमिटी बनाइसकेको हो। त्यसको लागि अब कमिटी बनाएर यसलाई छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ यसलाई अब कति छ यसलाई चाहिँ के अब निर्माण गर्नुपर्ने प्लान्ट प्लस चाहिँ माइन्सको खानीको सबै चाहिँ त्यो प्लस रोपवे त्यसैमा छ। सबै रोपवे सबैलाई लिएर हामीले अब यसलाई छिटोभन्दा हाम्रो एउटा टाइम बााउन्डेड छ। यो टाइम बााउन्डेडभित्र यसलाई चाहिँ त्यो के निलाम गर्नुपर्ने त्यो हो। त्यसपछि त्यो निलाम गरेर त्यसको इभ्यालुएसन गरेर हामी छिटोभन्दा छिटो त्यसलाई चाहिँ यो प्रक्रियामा अगाडि बढाउने चाहिँ बितिन्छ चाहन्छु। उद्योगले 4 करोड 22 लाख रुपैयाँमा 1563 टन फलामे सामग्रीको लिलामी प्रक्रिया अघि बढाउन उद्योग मन्त्रालयलाई सहमतिको लागि
1 वर्ष अघि नै प्रस्ताव पठाएको थियो, तर मन्त्रालयले कुनै पनि निर्णय नगरी उक्त प्रस्ताव 1 साता अघि मात्रै उद्योगमा फिर्ता पठाइदिएको छ। उद्योगले पठाएको फाइल मन्त्रालयबाट फिर्ता भएपछि जीर्ण रोपवेको व्यवस्थापनमा अन्यल बढेको छ। यसको समयमा नै व्यवस्थापन नगर्ने हो भने यसले ठुलो धनजनको क्षति हुन सक्छ। यसतर्फ सम्बन्धित उद्योग र सरकार चनाखो हुन जरुरी भइसकेको छ। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी 4K, मकवानपुर। पहाडी जिल्ला खोटाङमा पुष्पलाल मध्य पहाडी लोकमार्गका सकारात्मक परिवर्तन देखिन थालेका छन्। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको स्तरोन्नति भएपछि पहाडी जिल्लामा विकास र परिवर्तनको ढोका खोल्न थालेको छ। पहाडी जिल्लामा भौतिक, आर्थिक र सामाजिक क्षेत्रमा परिवर्तन देखिन थालेका छन्। मध्य पहाडी लोकमार्गको जयाराम घाटदेखि चखेवा भन्ज्याङसम्मको झण्डै 119 किलोमिटर खण्ड खोटाङभित्र पर्छ। मध्य पहाडीका कारण सडक आसपासमा शहरीकरण हुने क्रमले तीव्रता पाएको छ। जयराम, च्यास्मिटार, बडहरे, बुद्धचोक, छापडाँडा, हलेसी लगायत ठाउँमा बजारीकरण बढ्दो छ। लोकमार्गले दुर्गम गाउँ र राजधानी काठमाडौँको दूरी छुट्याएको मात्र छैन, पहाडमै उद्योग, व्यापार, व्यवसाय फस्टाउन थालेको छ। गाउँका किसानले उत्पादन गरेका इस्कुसदेखि अलैँचीसम्मका कृषि उत्पादन तराई पुर्याउन सहज भएको छ। यो बाटो आइसकेपछि अब धेरै ठुलो परिवर्तन महसुस गरेका छौँ हामीले, किनभने यो बाटो आउनुभन्दा अगाडि हामीले उत्पादन गरेको 2-4 खापा केरा अथवा 2-4 वटा कुखुराका भाले चल्लाहरू अथवा दाल गेडागुडीहरू हामीले 40-50 किलोमिटर टाढा बोकेर लगेर बेचेर पैसा बनाउनु पर्थ्यो भने अहिले हाम्रो उत्पादन गरेको सामान घर घरमै हाम्रो खपत भएको छ। मध्य पहाडी लोकमार्गले समृद्धिको ढोका खोलेको अनुभूत खोटाङवासीले गरेका छन्। लोकमार्गका कारण अन्य सडक, पुल, भवन र जलविद्युत सम्बन्धी विकासको काम सहज भएका छन्। स्थानीयको दिनचर्या फेरिएको छ। त्रिधार्मिक स्थल हलेसीमा ठूला लगानीका होटल खुलिरहेका छन्। चिया, खाजा, खाना र दैनिक उपभोग्य वस्तुको व्यापारबाट स्थानीयले आफ्नै ठाउँमा राम्रो आम्दानी गरिरहेका छन्। लोकमार्गले गाउँमै सम्भावनाको ढोका खोलेपछि बसाई सरेकाहरू फर्किन थालेका छन्। किसानलाई कृषि उत्पादनमा थप उत्साहित बनाएको छ। उत्पादित वस्तुले बजार नपाउने समस्या क्रमशः घट्दो छ। बढ्दो सहरीकरण चाहिँ अहिले गाउँमा सुरु भएको छ, किनभनेदेखि हिजो चाहिँ सदरमुकाममा एक ठाउँमा चाहिँ निस्किन्थ्यो भनेदेखि अहिले चाहिँ जो गाउँमा चाहिँ अलिकति राम्रो बस्ती बसेको छ, जहाँ चाहिँ अलिकति राम्रो जग्गा छ, त्यो ठाउँमा चाहिँ प्रायः मान्छेहरूले घर बनाउने, त्यहाँको चाहिँ सहर बनाउने खालको परिकल्पना बसेको छ। बिरामीहरू हुँदा गाउँ एम्बुलेन्सहरू पुगेर हस्पिटलसम्म बिरामीहरू पुर्याउने र सामान्य कृषकहरूलाई सामान्यभन्दा सामान्य आर्थिक उपार्जनमा चाहिँ केही सामान्य टेवा पुगेको छ। सडक र पुल अभावमा खोटाङमा 2064 सालमा हेलिकप्टरबाट 2वटा गाडी भित्राइएको थियो। अहिले मध्य पहाडी लोकमार्गले 5 थरदेखि तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ हुँदै काठमाडौँ आउजाउका लागि थुप्रै गाडी गुड्छन्। शिक्षा र स्वास्थ्यमा गाउँलेको पहुँच बढेको छ। मध्य पहाडी लोकमार्ग आसपास विस्तार भएका साना बजारले उपभोग्य वस्तुका लागि ढाकर, तोकमा बोकेर उदयपुरको कटारी, घुर्मी, बेलटार र मुर्कुची पुग्नुपर्ने बाध्यता अन्त्य गरेको छ। स्थानीयले सन्तोषको सास फेर्न थालेका छन्। ग्यालेक्सी 4K का लागि खोटाङबाट दमन राईको रिपोर्ट। पाँचथरमा 10 वर्षका लागि सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अहिले 4थो वर्ष चलिरहेको छ। यसबीचमा कृषि ज्ञान केन्द्रले कृषिमा यान्त्रिकरणका लागि विभिन्न क्षेत्रमा मिनी ट्रिलर सहितका यन्त्र वितरण गरिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै मिनी ट्रिलर, टनेल, प्लास्टिक लगायतमा 1 करोड 25 लाख रुपैयाँ खर्च गरिएको छ। त्यसमा किसानले 50% रकम राखेका छन्। कृषिमा यान्त्रिकरणका लागि किसानमा उत्साह त छ, तर मसिनमा समस्या आउँदा उनीहरूले प्राविधिक भने पाउँदैनन्। यो कुमाई गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। कृषकलाई यान्त्रिकरण सँगसँगै यो मिनी टिलरको वितरण र यसको प्राप्तिले केही हदसम्म सहयोग गरेको छ। कृषकहरूले उपकरण पाउँछन्, यन्त्र पाउँछन्, तर त्यसको आगामी सहयोग बिग्रिँदाखेरि बनाउने प्राविधिक सहयोगमा चाहिँ कृषकहरू आजित छन्। यो नयाँ लिएर 6 महिना 1 वर्ष चल्यो, त्यस पछाडि रिपेयरिङ गर्ने कुरामा, यसलाई मर्मत गर्ने कुरामा चाहिँ कतिपय साथीहरूले चाहिँ तल धरान इटरी पुर्याउनु पर्ने बाध्यता छ। प्राविधिक पक्ष चाहिँ सरकार
सरकारले अथवा चाहिँ यो जसले चाहिँ वितरण गरिरहेछ ज्ञान केन्द्र पालिका अथवा कुनै सहकारीहरू उहाँहरूले कमसेकम यो मर्मतको लागि चाहिँ एउटा पालिकामा एक ठाउँ अथवा एकजना दुईजनालाई चाहिँ दक्ष बनाएर यो रिपेयरिङ चाहिँ आफ्नो ठाउँमै गर्न सक्ने व्यवस्थापन गरिदिनु भए चाहिँ राम्रो हुने थियो। नयाँ यन्त्र लिँदै गर्ने कृषकहरूलाई भन्दा पुराना योभन्दा अगाडि उपकरणहरू पाइसकेका कृषकहरूलाई बढी आवश्यकता देखिन्छ। योभन्दा अगाडि हामीले काहीँ कतैबाट पनि प्राप्त गरेका थिएनौँ। मेसिन हो, टुटफुट त भइहाल्छ। त्यो टुटफुट भएपछि हामीले सहकारी मार्फतै त्यसलाई पुनर्निर्माण गराउने हाम्रो यो सहकारीको एउटा समितिले नै हामीले निर्णय गरेका छौँ। 10 वर्षे समयावधि तोकेर सुरु गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अहिले 4औं वर्षमा चलिरहेको छ। यो परियोजनाले कृषिमा यान्त्रिकरणलाई प्राथमिकतामा राखेको छ। व्यवसाय प्रबन्धनात्मक उत्पादनहरू चाहिँ निर्यातसम्म गर्ने चाहिँ यसको उद्देश्य रहेको छ र गोरु पाल्ने ओर्ने चलन चाहिँ हटिसकेको हुनाले पहाडी क्षेत्रमा पनि मिनी टिलरको र तराईतिर चाहिँ यो पावर टिलरको विस्तार भइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 10 वर्षको समयावधि तोकेर 10 वर्षे परियोजनाको यो 4औं वर्ष चलिरहँदा यान्त्रिकरणमा कृषकहरूलाई प्राविधिक सहयोग चाहिएको छ भन्ने कुरा देखिएको छ। स्थानीय तहले पनि प्राविधिक सहयोगतर्फ ध्यान दिन जरुरी छ। सरोज शर्मा, ग्यालेक्सी 4K, रानीगाउँ, पाँचथर। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दुई बुँदे सहमतिपछि अछाम पञ्चदेवलका विनोद शाहीको शव उठ्यो। हत्या आरोपमा 5 जना पक्राउ। पुष्पलाल मध्य पहाडी लोकमार्गको अवरोध पनि हट्यो। प्रदेश 1 र लुम्बिनीद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, कृषि क्षेत्रलाई प्राथमिकता। स्थायी राजधानी र नामबारे प्रदेश 1 मौन। मध्य पहाडी राजमार्ग सञ्चालनमा आएपछि पहाडी जिल्लामा जनजीवन सहज, बसाइसराई रोकियो। जीवन स्तरमा पनि सुधार। र भैँसे हेटौडा रोपवे 21 वर्षदेखि बन्द। जीर्ण संरचना हटाउन सम्बन्धित निकाय उदासीन। जुनसुकै बेला चुडिएर बस्तीमा खस्न सक्ने जोखिम। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।